केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, वाइ नेसन्स फेल, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूले निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा, राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, हाउ डेमोक्रेसिज डाई, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वैत शान्ति भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताको साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ, नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको, एउटा कुरा स्मरण गराउन चाहन्छु, यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। मलाई म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ, यहाँ राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु, मान्य सदस्य यहाँको समय सकियो। सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्, सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टेकेको छु, धन्यवाद। 2068 वैशाखमा बागमती सभ्यता संरक्षणको लागि सर्वोच्च अदालतमा मुद्दा पर्छ, त्यसपछि सर्वोच्चले 20 पेशी तोकी नेपाल सरकारसँग बागमती सभ्यता संरक्षणका योजना माग गर्छ, प्रगति विवरण सुन्छ। 2076 साउन 20 बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ। उक्त आदेशपछि 4 प्रधानमन्त्रीहरू फेरिए, त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ। अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैन थियो। आज गएको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान हो। धन्यवाद छ। यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बिचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ।
र मधेसको एक मात्रै महानगर वीरगन्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले कृत्य नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला र असोज 3 आफ्नो सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने ऊर्जा जारी भएको रहेछ। त्यो 2/3 बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि मेरो माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत, त्यो चाहिँ नि 2/3 सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो ऊर्जा जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ, यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पऱ्यो एउटा भाष्य अर्को मान्छे, जनताको मुद्दा बोकौँ। जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्ड राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय। एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय। जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कठघरामा लिएर आउँछु भन्नु, यो कत्तिको लोकतान्त्रिक हो सभामुख महोदय। आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्ता पक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। नेपालको पुँजी बजारको नियमन गर्ने नियामक तितोपत्र बोर्डमा 9 महिनादेखि नेतृत्व विहीन छ, अध्यक्ष विहीन छ। पटक पटक, धेरै पटक मैले यो विषयमा आवाज पनि उठाइसकेको छु, नियामक नियुक्ति भएको छैन। 2/3 सरकार छ, कहाँ के हो भागभन्डा? अब त भयो होला, बेला पनि भयो, 100 दिनसम्म नबोल्नु है पनि भने या सुन्ने या छ क्यारे। अनि 9 महिनादेखि थातिरहेको यो काम सदनमा पटक पटक आवाज उठाउँदाखेरि 2/3 सरकार छ भन्दा एउटा नियामक नियुक्ति गर्न नसक्ने, 30 अरबको कारोबार हुन्छ, 4 अर्ब त अघिल्लो महिना रासोल यो क्षेत्रबाट आएको छ, यस्तो क्षेत्र यसको संवेदनशीलता बुझेर नियामक नियुक्ति गर्न पर्दैन? साथै मितेरी सहकारी ठगी प्रकरण र बचत अपचलनका विषयमा समाचारहरू छ्याप्छ्याप्ती आएका छन्। म सम्बन्धित निकायले निष्पक्ष रूपमा यो विषयमा पनि छानबिन गरोस् भनेर म सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सरकारले आफ्नो कर्णाली राजमार्ग नै गाए बनाइदिएको छ। बारम्बार पहिरो गइरहने यस सडक खण्डको समयमा समयमा मर्मत नभएको हुनाले निकै नै हामीले कठिनाई भोग्नु परेको छ, किनभने कुनै बेनामी सडकले कर्णाली राजमार्गको नाममा तर मारेको छ। सडक सञ्जाल सबैतिर विस्तार हुनुपर्छ किनकि यो विकासको आधार हो। अहिले कर्णाली राजमार्गको नाममा जहाँ बजेट गएको छ त्यहाँ पनि सडक विस्तार हुनुपर्छ, यसमा कुनै दुई मत छैन। तर जुम्ला सुर्खेत सडक खण्डको स्तर उन्नतिको कुनै आधार नै नरहने गरी गरिएको यो कार्य वास्तविक के हो? कर्णाली राजमार्गको नामको बजेट कहाँ प्रयोग गरिएको छ? यसको वास्तविकता के हो? कर्णालीका जनतालाई थाहै नदिएर यस्तो कार्य गर्ने अधिकार कसले दियो? यस प्रकारको बेइमानी किन गरियो कर्णाली, त्यो पनि खस साम्राज्यको केन्द्र रहेको जुम्लामाथि पटक पटक किन यस्तो अन्याय गरिन्छ? सकिने लाग्यो सभामुख महोदय, हरेक स्थान र नामको विशेष अर्थ हुने कुराको सामान्य हेक्का समेत नराखी सिङ्गो राजमार्ग गायब पार्ने दुस्साहसको कर्णालीका जनताको तर्फबाट खबरदारी गर्न चाहन्छु। कर्णाली राजमार्गको विषयमा कर्णालीका नागरिकलाई चित्त बुझ्दो जवाफ आउनेछ भन्ने आशा गरेकी छु र यसको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तिममा सभामुख महोदय,
यही सदनमा केही नेताहरूले बिना कुनै उजुरी बिना कुनै आधार सहकारीको छानबिन गर्नुपर्छ भनेर समिति बनाउनु पर्छ भनेर समिति पनि बनाउन दियौँ हामीले दियौँ हामीले. तर अघि भर्खर अघि भर्खर माननीयज्यूले आफ्नो पूर्व पत्नी पूर्व पत्नीसँग भएको जिम्मा म लिँदैन भनेर भन्नुभयो. त्यसरी नै पूर्व आफ्नो साथी बिजनेस गरेको साथीको पनि जिम्मा कसरी लिन सक्छ भन्ने ज्ञान चाहिँ अहिले कसरी त्यो बेलामा चाहिँ कसरी आएन जुन बेलामा चाहिँ उहाँहरूले सदनको लागि एउटा समिति बनाउनुपर्छ भन्नुभयो. आज म निजी मेडिकल कलेजहरूले रेजिडेन्ट डक्टरहरूमाथि गरिरहेको श्रम शोषण र अत्याचारको विषय उठान गर्दैछु. निजी मेडिकल कलेजका सञ्चालकहरू प्रधानमन्त्रीज्यूलाई भेट गरेर उहाँहरूले हामी रेजिडेन्ट डक्टरहरूलाई आठौँ तह बराबरको निर्वाह भत्ता दिन सक्दैनौँ, यो गऱ्यौँ भने हामीले भर्ना शुल्क शिक्षण शुल्क बढाएर 60 लाख पुर्याउनु पर्ने हुन्छ भन्ने किसिमको माग गर्नुभएछ. चिकित्सा शिक्षा आयोगले भर्खरै एउटा निर्देशन जारी गरेर चिकित्सा शिक्षामा स्नातकोत्तर अध्यापन गराइरहेका निजी मेडिकल कलेजहरूलाई निर्वाह भत्ता आठौँ तहको चिकित्सक बराबर बनाउनुहोस्, यानि कि 48,737 रुपियाँ गर्नुहोस् भनेर कुरा उठाएपछि निजी मेडिकल कलेजहरूले बरु हामी पिजी अध्ययन नै गराउँदैनौँ, पिजी पढाउँदै पढाउँदैनौँ, तर 60 लाखसम्म चाहिँ यसको फी बढाइनुपर्छ भन्ने किसिमको माग राख्नुभएको रहेछ. खबरदार, निजी मेडिकल सञ्चालकहरूलाई म फेरि पनि यो संसदको रोज संसद भवनबाटै सम्माननीय सभामुखज्यू मार्फत म आह्वान गरेर भन्न चाहन्छु, विगत 10-12 वर्षदेखि चिकित्सा शिक्षा सुधारको लागि हामीले गरिरहेको आन्दोलन र अभियानको एउटा अंश मात्र हो चिकित्सा शिक्षामा स्नातकोत्तरमा मेरिट एडमिसन र शिक्षण शुल्क तोकिएको छ, 22 लाख तोकिएको छ, र साँच्चै भन्ने हो भने यो 22 लाख आवश्यक पनि छैन. सरकारी मेडिकल कलेजहरूको हकमा यतापट्टि आइओएममा महाराजगञ्ज मेडिकल क्याम्पस, हाम्रो पाटनको मेडिकल क्याम्पस, अर्को हाम्रो बिपिकेएचएसमा, त्यसै गरिकन न्याम्स अन्तर्गत पढाइ भइरहेका स्नातकोत्तर अन्तर्गतका एमडिएमएस एमडिएसमा आठौँ तहको चिकित्सक बराबर निर्वाह भत्ता दिइरहन्छ, र ती मेडिकल कलेजहरूलाई सो बराबर चाहिँ सरकारले अनुदान दिएर चिकित्सा शिक्षा आयोग मार्फत 22 लाख दिने गरिरहेको छ. यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने, यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ. खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु. साथसाथै प्राइभेट हस्पिटलहरू, ठुला ठुला प्राइभेट हस्पिटलहरूमा अहिले नेसनल बोर्ड अफ मेडिकल स्पेसालिटिज भनेर एनबिएमएस बोर्ड अन्तर्गत चाहिँ पिजी अध्ययन सुरु गरेको छ, त्यो चाहिँ चिकित्सा शिक्षा आयोग मार्फत. र त्यहाँ के भयो के हुन्छ भने एनबिएमएस अन्तर्गत पिजी गरिरहेका विद्या चिकित्सकहरूले रेजिडेन्ट डक्टरहरूले भर्ना शुल्क तिर्न पर्दैन, र उहाँहरूले ड्युटी गरे बापत आठौँ तहको चिकित्सक बराबरको यानि कि 48,737 रुपियाँ उहाँहरूले निर्वाह भत्ता पाउनुहुन्छ. र यता नेसनल आर्मी इन्स्टिट्युट अफ हेल्थ साइन्सेसमा पनि त्यही नै छ. तर निजी मेडिकल कलेजहरू जसले पिजी पढाइरहेका विद्यार्थीहरूलाई कुनै क्लासरुम बनाउनु पर्दैन, कुनै नयाँ फ्याकल्टी लिनु पर्दैन, उनीहरूको लागि छुट्टै अपरेसन कोठा बनाइएको पनि हुँदैन, छुट्टै वार्ड बनाइएको हुँदैन, सिमुलेसन सेन्टर बनाइएको हुँदैन, एमबिबिएसको लागि जुन फ्याकल्टी प्रयोग गरिन्छ, अस्पताल सञ्चालनको लागि जुन अपरेसन थिएटर प्रयोग गरिन्छ, आइसियु प्रयोग गरिन्छ, वार्डहरू प्रयोग गरिन्छ, त्यही हाम्रा रेजिडेन्ट डक्टरहरूले अध्यापन गर्ने हो. र यो गलत भाष्य यहाँ म चिर्न चाहन्छु, रेजिडेन्ट डक्टरहरू भनेको आम विद्यार्थी सरह क्लासरुममा बसेर किताब कलम कापी बोकेर अध्ययन गरिराख्ने विद्यार्थी मात्र होइनन्, उनीहरू त्यसरी अध्ययन गर्दैनन्. रेजिडेन्ट डक्टरको अध्यापन नै पूर्ण रूपले पूर्णकालीन सेवा दिएर अस्पतालमा दिनरात खटिएर काम गर्ने किसिमको अध्यापन हुन्छ. रेजिडेन्ट डक्टर भनेको डबल ब्याचलर्स गरेर
नेपाल मेडिकल काउन्सिलमा बकैदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी भोक प्यास नभनी 36 देखि 72 घन्टासम्म निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घन्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घन्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिनपर्छ। तर रेजिडेन्ट डक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डक्टरहरूले निरन्तर 72 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घन्टा बढी काम गर्नुपर्छ, न दिन न रात न भोक प्यास न चाड पर्व न शनिबार। म अनुरोध गर्न चाहन्छु निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैनौँ भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्राम नै खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु, नेपालमा थुप्रै त्यस्ता अस्पतालहरू छन्, ठुला अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन्, जहाँ हामीले पर्याप्त मात्रामा पिजी अध्यापन सुरु गराउन सक्छौँ। कोशी अस्पताल विराटनगरमा छ, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा, नारायणी हस्पिटल छ वीरगन्जमा, भरतपुर अस्पताल छ, भरतपुर क्यान्सर अस्पताल छ, लुम्बिनी अस्पताल छ, भेरी अस्पताल छ, सुर्खेत अस्पताल छ, सेती अस्पताल छ, डडेलधुरा अस्पताल छ, यी अस्पताल लगायत थुप्रै अस्पतालमा हामीले रेजिडेन्सी सुरु गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री ज्यूलाई यही संसद मार्फत पुनः अनुरोध गर्न चाहन्छु, मेडिकल शिक्षामा आएको यो सुधारमाथि कति पनि कसैले पनि धावा प्रस्तुत गर्न नसकुन् र जसरी एनबिएमएसले निर्वाह भत्ता पर्याप्त दिन सकिरहेको छ त्यसरी नै निजी मेडिकल कलेजहरूले दिन सक्नुपर्छ। अर्को कुरा, 10% मान्य सदस्य यहाँको समय सकिसक्यो, हस् मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, जसरी एमबिबिएसमा अन्डर ग्रेजुएट जुन छ एमबिबिएस अन्तर्गत चाहिँ स्वदेशी लगानी भएका सिटको सङ्ख्याको 10% सरकारलाई दिनुपर्ने अनुदान मार्फत पढाउनको लागि र स्वदेशी र विदेशी संयुक्त लगानी भएको चाहिँ 20% चाहिँ स्कलरसिप सिट सङ्ख्याको लागि दिनुपर्ने भन्ने व्यवस्था छ, त्यही व्यवस्था चाहिँ पिजीमा पनि लागू गर्न जरुरी छ। मैले अन्त्य गरिहालेँ सभामुख महोदय, यो अझै पिजी रेजिडेन्सी अन्तर्गत चाहिँ शल्यक्रिया फिल्डको जस्तै सर्जरी, गाइनी अप्स, अर्थोपेडिक्सहरूमा चाहिँ निरन्तर ड्युटी गरेर चिकित्सकहरू बेहोश हुने गरेका छन्, ढल्ने गरेका छन्, अपरेसन गर्दा गर्दै ढल्ने गरिरहेको यस्तो किसिमको कडा यो श्रम शोषणलाई चाहिँ अन्त्य गरेर निर्वाह भत्ता पर्याप्त राखिनुपर्छ र भर्ना शुल्क जुन शिक्षण शुल्क भनेको छ त्यसलाई 22 लाखबाट घटाएर निरन्तर क्रमसँगै घटाएर निशुल्क गर्नुपर्छ।